छु। यसको केन्द्रीय कार्यालय पोखरामा रहेको छ। अहिले देशका 45वटा जिल्लामा राष्ट्रिय परोपकार महासङ्घ नेपाल क्रियाशील छ। धर्म संस्कृति संरक्षणका लागि परोपकार महासङ्घ नेपाल अहिले परोपकारी अभियानका रूपमा अगाडि बढिरहेको छ। हामी हिजो मात्र पर्वत जिल्ला कार्य समितिको अधिवेशनमा जुटेका थियौँ र पर्वत जिल्ला कार्य समितिको अधिवेशनबाट कार्य समितिमा निम्न प्रकारका सदस्यहरू चयन हुनुभएको छ। अहिले सचिवमा चयन हुनुभएका आदरणीय युवनाथ गौडेलज्यू यज्ञ परिसरमा सरेक हुनुहुन्छ। समाजसेवी आदरणीय निवास राष्ट्रिय परोपकार महासङ्घ नेपालको सक्रिय सदस्य हुनुहुन्छ। जिल्ला कार्य समिति पर्वतको सचिव हुनुहुन्छ। युवनाथ गौडेलज्यूलाई आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। कृपया सरिक रहनुहोला। जय होस्। राष्ट्रिय परोपकार महासङ्घ नेपालले बालाश्रम, गुरुकुल आश्रम, वृद्धाश्रम, गौरक्षा अभियान, कल्पवृक्ष अभियान, वातावरण स्वच्छताका लागि जल स्वच्छता अभियान, मुठीदान अभियान, दैनिक 1 रुपियाँ दान अभियान यी अभियानहरू चलाइरहेको छ। हामीसँग अनाथ असहाय बालबच्चाहरूसँग वृद्ध वृद्धाहरूलाई संरक्षण गरिरहेका छौँ। देवस्थल तपोभूमिहरूको निर्माणमा जुटिरहेका छौँ। पर्वतमा 2टा काम हामीहरूले गरिरहेका छौँ। एउटा सहस्रधारा ओजेलमा परेको तपोभूमिहरूलाई उजागर गर्ने अभियानमा छौँ भने ओजेलमै परेको राम मन्दिर पर्वतमा रहेको गलेश्वर पारी रहेको राम मन्दिरलाई संरक्षण दिइरहेका छौँ। र विश्वको दुर्लभ तीर्थ दामोदर कुण्ड जाने यात्रुहरूका लागि निःशुल्क रूपमा खाने बस्ने व्यवस्थापन हामीहरू गरिरहेका छौँ। यहाँहरू पनि त्यस्ता महान अभियानमा साथ र सहयोग दिन चाहनुहुन्छ परोपकारी अभियानमा भने सदस्य बन्न सक्नुहुनेछ। यहाँलाई यो निवेदन पनि गर्दछु। र यस बलिबार क्षेत्र नारायणस्थान क्षेत्रमा पनि हामीसँग करिब 34जना आजीवन सदस्यहरू हुनुहुन्छ। राष्ट्रिय परोपकार महासङ्घ नेपालका हामी ती सबै सदस्यहरूलाई जस्तै यज्ञको अवसर पार्दै प्रमाणपत्र वितरण समेत गर्दैछौँ भने सदस्यता पनि ग्रहण गर्न पाइनेछ। त्यो पनि यहाँहरूमा जानकारी गराउँदछु। जय जय होस्। अरू पनि परोपकारका बारेमा यहाँलाई अब जानकारी दिँदै जानेछु। म यति भन्दै परोपकारको बारेमा यहाँहरूका माझमा यी भावहरू प्रकट गरेँ। र धेरै क्षेत्रबाट दानदाताहरूले दान र सहयोग पुर्याइरहनु भएको छ। तर्फबाट हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। 35,135 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँहरूले गत साल 10,500 रुपियाँ दान प्रदान गर्नुभएको थियो। पहिला र अहिले गरेर 45,635 रुपियाँ उहाँहरूद्वारा दान प्राप्त भएको छ। सँगै दान, चामल लगायतका विभिन्न जिन्सी सामग्रीहरू पनि सहयोग पुर्याउनु भएको छ भने उहाँहरूद्वारा नै 70 पीस कुर्सी महायज्ञका लागि निःशुल्क उपलब्ध गराएर सहयोग पनि दिनुभएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। जय होस्। सबैले ताली समाउनुहोला। जोरदार ताली बजाएर सम्मान गरौँ सम्पूर्ण दानदाताहरूलाई। बोले कृष्ण कन्हैयालाल की। सबैजनाले जयकार लगाउँदा ठुलो आवाज निकालेर जयकार लगाउनुहोला। बोले श्री रामचन्द्र भगवानको। हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। मेरा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा।
काटी खाने सुपारी त फोरी खाने छैन मुरली हातैमा यति राम्रा भक्तजनलाई छोडी जाने होइन मुरली हातैमा मलाई पनि लैजाऊ सिरमा मुकुट प्यारो सन्तलाल श्रेष्ठ परिवार यहाँलाई हामी स्वागत गर्दै भजनमा नाच्नका लागि निवेदन गर्दछौँ 35,155 रुपियाँ उहाँद्वारा दान प्राप्त भएको छ र भजनमा नाच्नुलाई सँगै कृष्ण चंद्र भगवान को जय राम सनल बगी गोपाली निर्मल निसरण हरे राम
अहिले हाम्रो माझमा सरिक हुनुभयो, भजनमा नाचेर पुण्य समेत आर्जन गर्नुभयो आदरणीय सन्तलाल श्रेष्ठ परिवार। उहाँको स्वर्गीय सुपुत्री गौरी, स्वर्गीय सन्त कुमारी, स्वर्गीय सुपुत्र हिरा बहादुर श्रेष्ठको स्मृतिमा पितृहरूको वैकुण्ठवासमा कामना रहोस् भन्दै दानदाता सन्तलाल श्रेष्ठ परिवार नारायणस्थान 5 रातमाटाबाट हुनुहुन्छ 35,155 दान प्रदान गर्नुभएको छ। धन्यवाद। दानदाताको बुहारी विष्णु कुमारी श्रेष्ठ, त्यसै गरी छोरी मैया शोभा सुभद्रा र नाति नातिनाहरू कृष्ण श्रेष्ठ, रञ्जिता र रश्मिता लगायत परिवार। धन्यवाद। यहाँहरूमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दछौँ। पितृहरूको परम गति बास रहोस् भनेर प्रार्थना गर्दछौँ। जय होस्। सबैले ताली सुनाउनु जोरदार ताली बजाएर सम्मान गरौँ। सधैँ दानदाताका रूपमा योग्य परिसरमा उत्पत्ति आय आर्जन महिला समूह योग्य परिसरमा सरिक हुनुभएको छ। 5 देखि हुनुहुन्छ। एकपटक जोरदार तालीद्वारा उहाँलाई पनि स्वागत गरौँ। 10,115 उहाँहरूको दानराशि जिन्सी सामग्रीहरू धान 50 पाथी, चामल 7 पाथी, दुध 12 लिटर, यसै गरी गेहूँ, तोरीको तेल, नुन, तरकारी, फलफुल, आलु लगायतका जिन्सी सामग्रीहरू प्रदान गर्नुभएको छ। धन्यवाद। हाम्रो समूहका अध्यक्ष जमुना पौडेलज्यूलाई सम्मान गर्नका लागि आमन्त्रण गर्दछौँ भने अरू सहयोगी मातृशक्तिहरूलाई भजनमा नाचेर पनि आर्जन गर्नुहुन अनुरोध गर्दछौँ। दाताहरूको सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्न आउनुहोस्। भजनबाटमा हामी फेरि पनि पुनः सम्मान गर्नेछौँ। हरे वैकुण्ठमा विष्णुले ब्रह्मलोकमा ब्रह्मा, वैकुण्ठमा विष्णुले ब्रह्मलोकमा ब्रह्मा, लक्ष्मीले वास गर्दा शक्तिहरूलाई आभार अर्पण गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, स्वर्गीय परणेश्वर श्रेष्ठको छोरा ऋषिराम श्रेष्ठ दानदाताका रूपमा योग्य परिसरमा हुनुहुन्छ। त्यसै गरी रूपकुमारी श्रेष्ठ नारायणस्थान 5 रातमाटादेखि हुनुहुन्छ। दानदाताले यस यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै 35,035 रुपियाँ दान प्रदान गर्नुभएको छ। त्यसभन्दा पहिले पनि उहाँले दान प्रदान गर्नुभएको थियो। यज्ञमा 5,505 रुपियाँ धन्यवाद अर्पण गर्दछौँ। उहाँद्वारा यस राम्रो पूर्व दान गरेर 40,035 रुपियाँ उहाँद्वारा दान प्राप्त भएको छ। परिवारका सदस्यहरू लक्ष्मण पार्वती श्रेष्ठ, गोपाल कृष्ण श्रेष्ठ, हेमन्त शोभिता श्रेष्ठ लगायत परिवार, नाति नातिनाहरू लज्जित गौरव स्वजित श्रेष्ठ, प्रिया प्रकृति सभ्यता संरचना श्रेष्ठ परिवार। धन्यवाद। यहाँमा आभार अर्पण गर्दै एकपल्ट भजनमा नृत्यका लागि निवेदन गर्दछौँ। सरिक राख्नुहोला। हरे जाउला वैकुण्ठैमा नाच्दै गाउँदै
शिवलोकमा शिव बस्ने वैकुण्ठैमा विष्णु शिवलोकमा शिव बस्ने वैकुण्ठैमा विष्णु जसले गर्छ सबै नराम्रो काम त्यस्ता पापीजनलाई यमराजका दूतले यमलोकमा ल्याएर लाउँछन् पानी शीर्षन नाच्दै गाउँदै बजाउँदै धन्यवाद आदरणीय दानता ऋषिराम श्रेष्ठ परिवारलाई धन्यवाद अर्पण गर्दै सम्मान ग्रहणका लागि आमन्त्रण गर्दछौँ बालबालाई 35,035 रुपियाँ दान प्राप्त भएको छ। जय जय होस्। त्यसभन्दा पूर्व पनि उहाँले 5,505 रुपियाँ दान प्रदान गर्नुभएको थियो। एकपल्ट ताली बजाएर आभार अर्पण गरौँ। जय होस्। सबैले तालीसँग भन्नुभयो जोरदार ताली बजाएर सम्मान गरौँ। बोले कृष्ण कन्हैयालालको सबैजनाले पुनः जोरदार ताली बजाएर सम्मान गर्नुहोला। रे पावन तीर्थ गर्न आद्य गर्न दान पावन तीर्थ गर्न आद्य गर्न दान काङ्ग्रेस सुन्नु हरि कथा मनले गर्नु ध्यान नाच्दै गाउँदै स्वर्ग अरू चाहिँ अलपात नाच्दै गाउँदै अहिले मेलमिलाप महिला समूह एक परिसरमा सरेको भएको छ। नारायण स्थान ठुला छुवारा ठुला खोरदेखि हुनुहुन्छ। यहाँलाई स्वागत गर्दछौँ। कृपया अगाडि पाल्नुहोला। जय जय होस्। सबैले तालीसँग गर्नुहोला। दान गर्ने दाताहरूलाई भइरहेको छ जोरदार ताली बजाएर सम्मान गरौँ। यसै गरी दानदाताका रूपमा स्वर्गीय पिता नन्दलाल श्रेष्ठ र स्वर्गीय आमा तुलकुमारी श्रेष्ठको स्मृतिमा दानदाताका परिवार आदरणीय नारायण प्रसाद श्रेष्ठ दानदाता साथमा परिवार पूर्ण कुमारी श्रेष्ठज्यू नारायण स्थान 6 ठुलाखोरदेखि हुनुहुन्छ। एकी परिसरमा दानदाता गर्न उहाँको परिवार साथ यहाँलाई दानदाताको छोरी हुनुहुन्छ सरस्वती जमुना नाति नातिनाहरू प्रकाश पारस प्रदीप प्रभा पद्मा वसन्त यसै गरी प्रजिता पेरिसा प्रज्वल प्रतीक प्रेरणा प्रज्वल प्रवेश प्रतीक आदरणीय दानदाता यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै यज्ञमा सहभागी भएर दान प्रदान गर्नुभएको छ 35,509 रुपियाँ। धन्यवाद।
पुरानो भवन बनाउँदा निःशुल्क रूपमा काम गरेर श्रमदान समेत गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ नारायण प्रसाद श्रेष्ठज्यू। एकपल्ट जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। जय होस्। एकपल्ट भजनमा यहाँ सम्मान गर्नका लागि अगाडि आमन्त्रण गर्दछु पाल्नुहोला नारायण प्रसाद श्रेष्ठ परिवार। धन्यवाद। जय होस्। एकपल्ट ताली बजाएर सम्मान प्रदान गरौँ कार्यक्रमका लागि। ताली बजाउन गर्नुहोला। ताली बजाउँदा फाइदा आफै नै हुन्छ। एकपल्ट ताली बजाउँ हजुर। मातृशक्तिहरू अध्यक्षज्यू कृपया सम्मान गर्नका लागि यसमा पाल्नुहोला र यहाँलाई पनि भजनमा नाच्नका लागि निवेदन गर्दछु। कृपया शिरक गर्नुहोला।
महाशयले आदरणीय नन्द कुमारी श्रेष्ठज्यू अध्यक्षज्यूलाई सम्मान गर्नको लागि म आमन्त्रण गर्दछौँ। पाल्नुहोला। धन्यवाद। नारायण ठुलापुरदेखि हुनुहुन्छ, विभिन्न जिन्सी सामग्रीहरू सहित दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। 10 माना चामल, 1 माना घिउ, यसै गरी केसरी, काउली, केराहरू, फलफुलका सामग्रीहरू, चिनी, चियापत्ती लगायतका जिन्सी सामग्रीहरू उहाँले दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। मेलमिलाप महिला समूहद्वारा नगद राशि 6155 दान समेत प्रदान गर्नुभएको छ। अध्यक्षज्यू कृपया मञ्चमा पाल्नुहोला। त्यसै गरी उत्पत्ति आय आर्जन महिला समूहको अध्यक्षज्यूलाई पनि सम्मान गर्नका लागि म आमन्त्रण गर्दछौँ। 10,115 दान प्रदान र साथै जिन्सी सामग्रीहरू दान सहित पुर्याउनुभएको छ। धन्यवाद। सबैले ताली बजाउनु जोरदार ताली बजाएर सम्मान भाइ बहिनीहरूले पनि जोरदार ताली बजाउन लाग्दिया। प्रदर्शन गरौँ ताली सेवामा सबैले ताली बजाउँ जोरदार ताली। बोले दान गर्ने दाताहरूको लाउनुहोस्। फेरि पनि हामी भजनबाट पनि आदरणीय दान गर्ने दाताहरूलाई हामी सम्मान गर्नेछौँ। सबैजनाले ताली त्यसै गरी स्वस्वामी महिला समूह नारायण स्थान 3 देखि हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्नको लागि अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। पाल्नुहोला। 5105 जिन्सी सामग्रीहरू दान गर्नुभएको छ। स्वस्वामी आमा समूह धन्यवाद उहाँलाई। सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आउनुहोस् भजनबाट पनि हामी दान गर्ने दाताहरूलाई सम्मान गरौँ। ताली सबैले जोरदार वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। ध्रुव नामको बालक जब यसरी प्रभु परमात्मा भगवानका निकटमा वरदान लिएर आफ्नो राज्यमा आउनुभयो, सबैभन्दा पहिले आमाका निकटमा जानुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। सौतनी आमालाई कैबुलीलाई बोल्ने मार्नु यामा जसले गाली गरेर गलत जग्गा घरबाट बाहिर निकाल्नेका भएमा मैले भगवानको दर्शन पाउने दिनमा हजुरका कृपाले गर्दा आज मैले भगवानको दर्शन पाएँ भन्दै आफ्नो सौतनी माताका निकटमा साष्टाङ्ग दण्डवत गरी बक्सनुभयो। कस्तो दिनमा गाली गरेछु मैले, यसले त भगवानको दर्शन पो पायो भन्न थाल्यो मान्छे। तब ध्रुवजी आफ्नो पिताका निकटमा जानुभयो। उत्तानपाद राजाले काखमा लिनुभयो, बाबु मैले गल्ती गरेँ, तिमीलाई पक्षपात गरेँ बाबु, कान्छो पुत्रलाई माया दिए, तिमीले मैले अन्याय गरेँ, अब यस्तो गल्ती गरिदिनु बाबु भन्दै आफ्नो काम गरेर गरी बक्सनुभयो राजा। तब ध्रुवजी तीस उपरान्त आफ्नो आमाको निकटमा जानुभयो। हे आमा, अब हाम्रो दुःखको दिन हरण भएको छ, सुखको प्राप्ति भएको छ। हुन त जीवन चक्र हो आमा, बिना दुःखको भोगाई सुखको अनुभूति हुँदैन सक्छ। चक्रबाट परिवर्तनले दुःखानी च सुखानी छ, चक्र झै घुमिरहन्छन् सुख र दुःख। घुमेन भने सुख भन्ने थाहै हुँदैन। सधैँ मिठो खाइराख्नेलाई त्यही मिठो नमिठो लाग्न थाल्छ, सधैँ राम्रो लागेर हिँड्नेलाई त्यही राम्रो नराम्रो लाग्छ। कतै जाँदा लगाउने भनेर राखेको कपडा झिकेर लाग्यो भने सधैँ लासे पुरानो हुन्छ कि नै? सधैँ राम्रो कपडा लाउनु मिल्छ त? सधैँ मिठो खानियो भने त्यही मिठो नमिठो हुन्छ, सधैँ राम्रो लाउने भने त्यही राम्रो नराम्रो हुन्छ। त्यही भएर घुमिरहनुपर्छ सुख र दुःख, घुमेन भने सुखको अनुभूति हुनै सक्दैन। त्यही भएर दुःख पऱ्यो भनेर आँट दिन हुँदैन, सुख पऱ्यो भनेर मात दिन हुँदैन। ध्रुव आफ्नो आमालाई सम्झाउने मात्रै, आमा अब त हाम्रा सुखका दिन आएका छन्, सुख व्यतीत भए मैले भगवानसँग वरदान लिएर आएको छु आमा, अब त मलाई पिताको काखमा बस्न कसैले रोक्न पर्दैन आमा भनेर आफ्नो आमाका निकटमा निवेदन गरिरहनु भएको थियो राजा। आमा यति मात्र हो र भगवानले मलाई राजगति भोग अधिकारको वरदान सुनि दिनुभएको छ। आफ्नो आमाका निकटमा 5 वर्षका
मातालाई प्रसन्न तुल्याउनु भयो। जगतको अधिपति प्रभु परमात्मा भगवानलाई प्रसन्न तुल्याएर प्रधान लिराउनुभएका ध्रुवजी प्रभुका गुणगान बहादुर गाउँदै हुनुहुन्थ्यो। एक दिनको समय राजा उत्तम नाम्रेको भाइ शिकार खेल्न जङ्गल जाँदा हुनुहुन्थ्यो। जङ्गलमा गएको भिलहरूका साथमा युद्ध चल्यो। भिलहरू जङ्गलको राजा युद्ध लड्दै लड्दै जाँदाखेरि जङ्गलका राजा भिलहरूले उत्तम नाम्रेको बालकलाई मारिदिए। युवराज उत्तमको अन्त्य भयो। आफ्नो पुत्रको देहावसान भएपछि शौचाली माता अत्यन्तै चिन्तामा डर्नुभयो। उत्तममा तस्य गतिम गता अत्यन्तै चिन्ताका कारणले प्राणै त्याग गरे। तब उत्तम नाम्रेको राजाले ध्रुव नाम्रेको आफ्नो पुत्रलाई राज्य सुम्पिने तयारी गरिबक्सनुभयो। ध्रुवजीले राजकाज भोग अधिकारको भागी भइबक्सनुभयो। उत्तम राजा जङ्गलका निमित्त सवार भइबक्सनुभयो। राजगद्दी अधिकार भोग्दै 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 जाँदा 36,000 वर्षसम्म ध्रुवजीले राज्य चलाइबक्सनुभयो। भागवतले यसरी वर्णन गर्दछ। ध्रुवका वंशमा उत्कल र वत्सल आदि पुत्रहरू उत्पत्ति भई वंशचरित वृत्तान्त पनि अगाडि बढ्दै गयो। अन्त्य समयमा आफ्नो वंशमा उत्पत्ति भएको बालकलाई राज्य सुम्पेर ध्रुवजी ध्रुव तारामा ताराहरूमा चम्किएर बस्नुपर्व जानुपर्व कालका शरीरमा पाउ राखेर ध्रुवलोकमा ध्रुव तारा बनेर चम्किएर विराजमान भइबक्सनु भयो। राजा राम्रो काम गरे भने ध्रुव चाहिँ चम्किदिरहेछ, नराम्रो काम गरे भने नरकमा परिरहेछ। त्यही भएर कृतिराजको चुनाव हो यो मानव चुनाव। सत्कर्मका प्रभावले कृतिराजले गर्दछ। प्रभुले महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रश्न गर्दै बताउँदै हुनुहुन्छ। राजाहरू तारा कहाँ गए ध्रुव तारा आकाशमै रहिरहे। तारा कहाँ गए ध्रुव तारा आकाशमै रहिरहे। तारा कहाँ गए ध्रुव तारा आकाशमै रहिरहे। ध्रुव ताराका वरिपरि 7वटा तारा सप्तर्षि तारा भनिन्छ। सप्तर्षि ताराका बीचमा ध्रुव तारा चम्किरहनु भएको छ। त्यही भएर राम्रो काम गरियो भने जगतमा कृति चल्छ। कृति त दुवै चल्छ। राम्रो काम गरे पनि कृति चल्छ, नराम्रो काम गरे पनि कृति चल्छ। गाउँमा ठुलो चोर भइयो भने पनि फलानु चोर भनेर सबैले चिन्छ हैन। राम्रो काम गरे भने फलानु राम्रो भनेर चिन्छ। कसरी चिनिने आफैमा भयो। चोरेर कृति राख्ने राम्रो काम गरेर कृति राख्ने। त्यही भएर राम्रो कामका प्रभावले जगतमा राम्रो कृति चल्छ, नराम्रो कामका प्रभावले नराम्रो कृति चल्छ। लौट भगवान श्री ध्रुव नामका राजा राजकाज भोग अधिकार सँगसँगै आफ्नो वंशचरित वृत्तान्त अगाडि बढाइबक्सनु। उत्तान पातका वंशचरित वृत्तान्त हजुरका मानमा वर्णन गरी प्रभु उत्तान पातका वंशमा ध्रुवको वंशमा उत्कल नामका राजाले राज्य चलाउनु भयो। वैराग्य भावले पूर्ण हुनुहुन्थ्यो। उत्कलबाट राज्य पछ्याएर सुन्नेहरूले वत्सल नामको राजालाई राज्य सुम्पे। वत्सलले राजकाज भोग अधिकार अगाडि बढाउँदै गइबक्सनु। वत्सलको वंशमा अंगद नामको राजा उत्पत्ति भइबक्सनु। राजा अंगदले राज्य चलाउनु भयो। वृद्ध अवस्था लाग्यो, सन्तानको प्राप्ति भएन। अंगद राजालाई चिन्ता पर्यो। बुढेसकाल लाग्यो, छोराछोरी भएन। सन्तान नभएपछि राजा अंगद चिन्तित हुनुभयो। मेरो राज्य अब कसले चलाउला, प्रजाहरूलाई दुःख पो गर्ने भयो भन्ने चिन्तित हुनुभयो राजा। तर भगवान गुरुका निकटमा पुगिबक्सनु। गुरुदेवले मार्ग प्रदान गर्नुभयो। बाबा सुना यज्ञ गर जसका प्रभावले तिमीमा सन्तानको प्राप्ति हुनेछ भनेर यज्ञको सहायता लिनुभयो।
तब अंगद नाम मरकर राज का वंशमान आज संतान को प्राप्त हुए हो छोरा जन्मे बुढ़िस काल में बेन भनेर नाम आक्रमण गरी बच्चन अंगद राजा का वंशमा बुढ़िस काल में छोरा जन्मी जसको नाम बेन भनेर राखी बच्चन बुढ़िस काल में संतान जन्मेपछि माया धेरै पाउँछन् माया धेरै पायो भने छोराछोरी बिग्रन्छन् हैन छोराछोरीलाई धेरै माया गर्नु हुँदैन कहिलेसम्म गर्नु माया लालयित पञ्चवर्षाणि 5 वर्षसम्म खूब माया गर्नु 5 वर्षसम्म माया पाउनु उमेर 5 वर्षबाट 9 वर्षसम्म टाढा पिट्ने पाइने उमेर 9 वर्षसम्म 5 देखि 9 पिट्ने उमेर 60 क्या 9 देखि 12 पिट्न पाइँदैन गाली मात्र गर्न पाइन्छ 12 वर्षबाट 16 वर्षसम्म गाली पनि गर्न पाइँदैन सल्लाह मात्र दिन पाइन्छ 16 काटेपछि मित्रवत समाचार छोराछोरीलाई सन्तानलाई मित्र जस्तो व्यवहार गर्नुपर्दछ अनि मित्र बनाएर सल्लाह दिने गर्नुपर्दछ सल्लाह मात्र दिन पाइन्छ 16 काटेपछि पनि मेरो छोरो हो भनेर घोचो लिएर ठोक्न बोल्नु भयो भने छोराले घोचो खिच्छ र अनि बाबुआमालाई ठोक्छ विचार गर्नु होला नि त्यही भएर शास्त्रले यो नीतिको वर्णन गरेको छ है बुढिस कालमा सन्तान जन्मेपछि माया धेरै पाउँछन् माया सन्तानले धेरै पायो भने बिग्रन्छ त्यही भएर सन्तान बिग्रन सक्छन् त्यही भएर धेरै माया गर्नु सन्तानका लागि धन प्रदान गर्ने संस्कार दिने हो शिक्षा दिने हो नीति र आचरण सिकाउने हो लौट भगवान तरह बेन नामको राजाले यसरी माने युवराज जब वृद्ध अवस्था में पिताजी का निकट में माया धेरै पाए बिगड़ते गए असत मार्ग में चले विभिन्न प्रकार का अशुभ कर्म होने धारण करना भय राजन समय व्यतीत होने ज्यादा जगत को अधिपति परमात्मा भगवान आज निर्मित कर्म में रमी रहेका पुत्र का प्रभाव ले अंगद राजा चिंता पर्न थाल्यो भनेको नराम्रो काम गर्ने छोरा दुष्ट भएपछि चिन्तित राजा अंगद राजकाज भोगाधिकार त्यागेर जान्छु बरु भन्न थाले कारण के भन्दा नवैजन पनि पुत्रको चिन्ता थियो राजा भएर नराम्रो भएपछि झन् चिन्तित हुनुभयो अंगद राजा सन्तान नहुँदा पनि चिन्ता भएर नराम्रो बाटोमा चले भने पनि चिन्ता त्यही भएर आमा बाबाको चिन्ता पर्नु हुँदैन है सन्तानलाई आमा बाबालाई दुःख दिनु हुँदैन माता पिताको आज्ञाकारी हुनुपर्दछ आमा बुवालाई देवता भन्दा ठुलो मान्नुपर्दछ मातृपितृ भक्त बन्नुपर्दछ बिहान बेलुका आमा बुवालाई भोग अर्पण गर्नुपर्दछ देवता जस्तै नमन गर्नुपर्दछ आमा बुवा ठुलो देवता अरू कोही छँदै छैन आज जगतको अधिपति परमात्मा भगवान तर यसरी आफ्नो माता पितालाई मान्नुपर्ने बेन नामक युवराजले मान्नुपर्ने असर भएको चल्नुभयो जसका प्रभावले हाम्रो नामको राजालाई चिन्ता भने राजकाज भोगाधिकार त्यागेर जङ्गल कालीमा सवार भई बस्नुभयो नारायण हरे हरे जय गुरु श्रीमद् भागवत महापुराण को जय आदरणीय श्रद्धालु दामदाता लाल बहादुर सुनारज्यू साथमा आरती सुनार बागलुङ बलिवा नारायणस्थान शाह सुनार गाउँ निवासी हुनुहुन्छ यज्ञमा दामदाता कर्म उहाँले दान प्रदान गर्नुभएको छ 51,151 रुपैयाँ कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ परिवारका सदस्यहरू छोरा बुहारीहरू राजेश सुनार राजन सुनार लगायत परिवार छोरी ज्वाइँहरू शुभा सुनार सुनिल सुनार स्त्री नातिनी समीप नाति र नातिनी समीप सुनार लगायत परिवार आदरणीय दादाता भारतीय सेनामा कार्यरत हुनुहुन्छ लाल बहादुर सुनारज्यूको परिवार दानदाता कर्म मैले एक परिसरमा 51,151 रुपैयाँ दान प्रदान गर्नुभएको छ एक ताली बजाएर सम्मान प्रदान गर्नु भजनमा नाच्नका लागि हामीलाई मन्दिर गर्नुभएको छ बोले कृष्ण लाल को हरि जीवन को के भारा छोरा छोड़ी जाओ परने छा संसार जीवन को के भारा छोरा छोड़ी जाओ परने छा संसार जीवन को के भारा छोरा छोड़ी जाओ परने छा संसार
सँगै दाताका रूपमा हाम्रो माझमा पाल्नु भएको छ आदरणीय पिता स्वर्गीय नरबहादुर सुनार र माता स्वर्गीय भगवती सुनारको स्मृति गर्दै दालका धनबहादुर सुनारज्यू, साथमा हरिकला सुनार, बागलुङ परिवार नारायणस्थान गाविस वार्ड नम्बर 4 सुनार गाउँ निवासी हुनुहुन्छ। दानदाताको परिवारद्वारा पनि यस यज्ञमा 50,050 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। परिवारका सदस्यहरू, छोराबुहारीहरू, वीरबहादुर गंगा सुनार बहराइनमा हुनुहुन्छ उहाँहरू, राजकुमार लक्ष्मी सुनार इन्डियामा हुनुहुन्छ, त्यसैगरी सुरेश सुनार हाल मकाउमा हुनुहुन्छ, जितेन्द्र सुनार हाल मलेसियामा हुनुहुन्छ। सबै छोराहरू बाहिर हुनुहुँदो रहेछ। परिवारका सदस्यहरू धन्यवाद अर्पण गर्दछौँ। यहाँको परिवारमा दानदाता धनबहादुर सुनारज्यू, उहाँका छोरी ज्वाइँहरू आस्था सुनार, सुमन सुनार, नाति नातिनाहरू पूर्णिमा, अनुज, सपना, सरिसमा, त्यसैगरी तनिष र मनिष लगायत परिवार धन्यवाद यहाँहरूमा आभार व्यक्त गर्दै यहाँहरूलाई पनि भजनमा नाच्नका लागि निवेदन गर्दछौँ। सम्मान ग्रहणका लागि आदरणीय दानदाता लालबहादुर सुनारज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। तालमाला सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। हरे मेरो मेरो भने पनि जाके साथमा, मेरो मेरो भने पनि जाके जान्छ त्यही आत्माको साथमा, त्यही आत्माको साथमा। सबैजनाले जोरदार ताली बजाएर सम्मान गर्नुभयो। हामीले दान गर्ने दाताहरूलाई एकपल्ट सबैजना कुर्सीमा बस्नुहुने जति पनि भक्तहरू हुनुहुन्छ जोरदार ताली बजाएर सम्मान गर्नुभयो। धन्यवाद। जय होस्। यहाँलाई पनि सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। अहिले हाम्रो पात्रमा दानदाताका रूपमा आदरणीय हरिकला पौडेल परिवार यज्ञ परिसरमा हुनुहुन्छ। स्वर्गीय पति विष्णुराज पौडेलको स्मृति गर्दै पयुबाट 1 देखि हुनुहुन्छ आदरणीय दानदाताको परिवार, उहाँद्वारा यस पूर्व 15,105 रुपियाँ दान प्रदान गर्नुभएको थियो। आज यज्ञका अवसरमा 35,111 रुपियाँ गरी 50,111 उहाँद्वारा दान प्राप्त भएको छ। जय जय होस्। धन्यवाद अर्पण गर्दछु। दानदाताका छोरा बुहारीहरू नवराज पौडेल, शान्ता पौडेल, प्रेमराज पौडेल, सावित्री पौडेल, शिव पौडेल, उमा पौडेल, ओमकार पौडेल, सरला पौडेल लगायत परिवार, छोरी सुनिता सुवेदी, नाति नातिनाहरू मुकुन्दा, आशिष, अजित, सचिन, मौसमी, अप्सरा, स्मृति, सृष्टि, श्रेया, सुषमा, अजित र अभिमन्यु लगायत परिवार धन्यवाद यहाँहरूलाई। दानदाता आदरणीय हरिकला पौडेल परिवारलाई पनि भजनमा नाच्नका लागि निवेदन गर्दछु। जय होस्। श्री रामचंद्र भगवानको रामकै होलिका, रामकै होलिका, हामीलाई लागि परम रामकै होलिका, रामकै होलिका, हामीलाई लागि परम रामकै होलिका, रामकै होलिका, हामीलाई लागि परम रामकै होलिका।
बोले कृष्ण कन्हैया लाल को शिव जटाधारी कैले होला सवारी शिवाजी को पूजा दशरे दर्शन मल्ले शिवाजी को पूजा दुख समय नाश भय पाप हंस पूजा कैले होला समय आदरणीय श्रद्धालु भक्तजनहरू दानदाताका रूपमा एक परिसरमा समेतनु भएको छ। आदरणीय बाबा स्वर्गीय चन्द्रपाणी शर्माको स्मृतिमा चन्द्रकला शर्मा लगायत समस्त व्यक्तिहरूको बैठकको बासमा कामना गर्दै आदरणीय ध्रुवराज शर्मा साथमा शारदा शर्मा पहिलोबाट 2 बागलुङदेखि हुनुहुन्छ। आदरणीय पूर्ण सफलताको कामना गर्दै 50,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। एक ताली बजाएर सम्मान छोरा बुहारीहरू सन्दीप शर्मा कक्षा 5 मा अध्ययनरत बाबु, त्यसै गरी भूपेन्द्र दिपेन्द्र रोशन र दाताको श्री हुनुहुन्छ। स्वस्ति शर्मा दीपा शर्मा कक्षा 9 र 8 मा अध्ययनरत रोशनी लगायत समस्त परिवार। त्यसै गरी दानदाता वैदेशिक रोजगारीको सिलसिलामा हाल साउदी अरबमा हुनुहुन्छ। हामी विदेशमा रहेर कर्मठ बने र आफूले आर्जित रकम विद्यालयका लागि यो सहयोग र साथका निमित्त प्रदान गर्नुभएकोमा धन्यवाद आभार अर्पण गर्दछौँ। कृपया एक ताली बजाएर सम्मान प्रदान गरौँ। दानदाताको परिवारमा 50,111 दान प्राप्त भएको आदरणीय ध्रुवराज शर्मा परिवार धन्यवाद। यहाँमा सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दछौँ। जय जय होस्। ल त यहाँलाई पनि भजनमा नाच्नका लागि निवेदन गर्दछौँ। हरे राम जय राम भक्ति भावनाले मुक्ति हुन सजिलो भगवान पूजा पूजा चरणामृत खाऊना भक्ति लता सबै मिले वैकुण्ठै बजाउला मुक्ति होन सजिलो Hare
जय जय धन्यवाद यहाँलाई पनि आदरणीय गुरुबरा सर्व परिवारद्वारा 50,111 दान प्राप्त भएको छ। सम्मानित व्यक्तिलाई मसमा आमन्त्रण गर्दछौँ पाल्नुहोला। जय जय सबैले ताली गर्नुहोला जोरदार ताली बजाएर सम्मान गर्नुहोला दाताहरूले दाताहरूलाई कोही पनि कन्डिसन गरौँ सबैले बजाउँ जोरदार ताली बोले कृष्ण कन्हैया लाल आउनुहोस् फेरि पनि हामी भजन गाउँदै दाताहरूले सम्मान गर्दैछौँ सबैजनाले ताली सेवा गर्नुहोला हरि यो बाटो कहाँ जाने होला वैकुंठ धाम मानिसको झोला पाई बचिरहने यो बाटो कहाँ जाने होला दान धर्म गर्नुपर्छ मनमा राख्नु होला जाने होला बोले कृष्ण कन्हैया लाल को जगदधिपति उत्तम राजा के वंश जनित वृत्तांत दुर्गमार्ग मैंने विस्तारित समझाऊं उत्तम पाद के वंश में ध्रुव ध्रुव के वंश में उत्कल उत्कल के वंश में बसल बसल के वंश में अंग के वंश में बेट नाम को राजा जब युवराज कर उत्पत्ति में दुष्ट पुत्र भय कमाले अंगद राजा ने राजकार भोगाधिकार सारा त्याग जंगल के निमित्त सवार हुई बक्षण में और जगता हुई भय मन ऋषि वाले बेट नाम पर युवराज लाई राजगति भोगाधिकार प्रदान करा भय राजा अब बेट राजा भई सकेपछि प्रजा हमले धोर पिटाएर आफ्नो अर्थ उपदेश प्रदान गर्दछ आफ्नो मर्म अनुसार चलाउने भेडी लाग्छ सारा प्रजा के महात्मा बेट का सेवक होले आप नित्य निर्देश गर्दा भई राजा नयष्टव्यम नदातव्यम न होतव्यम द्विजातचेद एते नारयो धर्म वेरी भूषण सर्वशा वेरी याद गर्दै सारा प्रजा होले भने प्रजाओ सुन मेरो राज्य में न तो हवन हुनेछ न तो यज्ञ अनुष्ठान हुनेछ न तो भगवान को जप मनन कीर्तन पनि हुनेछ सुन जब गर्छु भने पेन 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 भनेर माला घुमाउने गर मेरै नाम जप हवन गर्छु भने मेरै मुख बनाएर अर्पण गर्ने गर पूजा गर्छु भने मलाइले पूजा गर्ने गर देवता भनेको मैले हो म भन्दा श्रेष्ठ अरु कोही पनि छैन मेरो आज्ञा विपरीत कोही चल्छ भने त्यसलाई मैले जाने आउँछु खबरदार भनेर खबरदारी गराउनु भयो ऋषिमुनिलाई चिन्ता गर्यो बेनका राज्यमा सहर्षदा यज्ञ अनुष्ठान सारा रोकिँदै गए
अशुभ कर्म प्राप्ति हुन थाल्यो सर्वत्र दुराचार पापाचार वृद्धि हुँदै गयो धर्मशाला मानिस हुन थाले तब जसका प्रभावका कारणले आज वेदका राज्यमा दुखियानी साउन थाल्यो समय व्यतीत हुँदै जाँदा ऋषिमुनिहरूले सल्लाह गरे दुष्ट राजा हुनुभन्दा नभएकै बेस यो बेन नामको राजालाई मारिदिने भनेर होमकारको मन्त्र लगाएर बेन राजालाई वध गरिदिए अब अराजकता हुने भयो भनेर उनी बेनका तिग्रालाई मन्थन गरे निसाथ उत्पत्ति भयो जङ्गलको राजा हो भनेर जङ्गलमा पठाइदिए बाहुको मन्थन गरी पृथु नामको राजा र अर्चुरपी महारानी भगवान विष्णु र लक्ष्मी अंश अवतार गरेर अवतीर्ण भइबक्छन् भगवान पृथुले राज्यको अधिकार प्राप्त गर्नुभयो तब जगतको अधिपति बेन नामका राजाका राज्यमा यसरी बेनलाई अन्त्य तुल्याएर ऋषिमुनिहरूले पृथु नामको राजालाई राज्य सुम्पिसकेपछि राजा पृथुले राजकाज भोगाधिकार अगाडि बढाउन थाल्नुभयो दुखित प्रजाको भलो चाहन थाल्नुभयो आमा पृथ्वीले अन्न दिने माता पृथ्वीका निकटमा राजा पृथुले प्रार्थना गर्न थालिबक्छनुभयो राजा हे आमा आमा भनेको दयाको सागर करुणाको सागर वात्सल्यता हजुरमा हुनुपर्दछ आमा प्रजाले आमा हजुरले अन्न प्रदान गर्नु पर्यो भनेर बारम्बार प्रार्थना गरिबक्छनुभयो आमा पृथ्वी हृदय कराउन विनम्र गर्दै राजा निकटमा निवेदन गरिरहनु भएको थियो राजा भन्नै सक्दैन पापी मान्छे धेरै भयो भन्नै आज बारम्बार निवेदन गर्दा माता पृथ्वी नमानेपछि तुरन्तै ज्वातिले हुनुभएको राजा पृथ्वीले धनुष बाण लिएर हातमा काट्न माता पृथ्वीले प्रभुको स्वरूपलाई देखि शरणमा परेको प्रार्थना गरे क्षमा क्षमा हे प्रभु मैले हजुरलाई जान्न सकिनँ त्राहिमाम राजा हजुरका शरणमा पर्छु हजुरका स्वयं जगतको अधिपति परब्रह्म परमात्मा भगवान नारायण भइबक्छनु लो भगवान आज्ञा दिइबक्छुस् मैले के गर्नु प्रभु हे आमा आमामा कठोरता सुहाउँदैन त्यही भएर सारा जनता जगतका कल्याणका निमित्त हजुरले कामधेनु गाईको रूप धारण गरिबक्छुस् आमा भनेर निवेदन गर्नुभयो तस्मात् दधारको रूपं धरित्री बहुरूपिणी यं दुदोह पृथुस्तत्र को वस्तुदोहनो सखी तब कामधेनु गाईको रूप माता पृथ्वीले धारण गर्नुभयो सारा प्रजाका हितका लागि स्वयंभू नामको मनु बादशाह बनेर आउनुभयो अन्नादि पदार्थहरू गइबक्छनुभयो हे श्री राजा स्वर्ग मर्त्य पाताल तिनै लोकमा खुसियाली छाउन थाल्यो आज सृष्टिमा सारा जनावरले आफूलाई चाहिने सामग्री कामधेनु गाईका निकटमा गएर गाउँदा भए जगतमा खुसियाली आनन्द छाउन थाले पृथु नामका राजाको जय जयकार हुन थाले राजा त्यही भएर राजा भएर सबैको भलो चाहनु पर्दछ वात्सल्यता प्रदान गर्दै सबैमा करुणा दर्शाउनु पर्दछ त्यो राजाको भूमिका हुन्छ महाराज मध्य पृथु नामका राजाका चरित्र वृत्तान्त पाठमा संसदे सुखदेव संपरिषद राजाका मार्गमा सारा चरित्र वृत्तान्त प्रणव विस्तार गर्ने प्रश्न गर्ने बताउँदै हुनुहुन्छ भन्ने संकथा नारायण हरि हरि जय गुरु श्रीमद् भागवत महापुराणको जय।